नेपाल सरकारले गर्यो फ्री भिजा फ्री टिकटमा परिमार्जन। सन् 2072मा वैदेशिक रोजगारीमा जाने कामदारहरूको आर्थिक भार कम गर्नको लागि फ्री भिजा फ्री टिकटको नीति ल्याइएको थियो। तर 11 वर्षको अनुभवपछि यो नीति पूर्ण रूपमा असफल भएको स्वीकार गर्दै सरकारले यसलाई परिमार्जन गर्ने प्रक्रिया सुरु गरेका छन्। कागजमा फ्री भनिए पनि व्यवहारमा कामदारहरूले म्यानपावर र एजेन्टहरूलाई लाखौं रुपैयाँ बुझाउनु पर्ने बाध्यता कायम नै रह्यो। तथ्याङ्क अनुसार करिब 10% कामदारले मात्र यो सुविधा पाएका छन्, तर 90% भन्दा बढी कामदारहरूले मोटो रकम तिरिराखेको हुन्छ। सरकारले यसै समस्यालाई हेरेर असफल नाराबाट माथि उठेर वैदेशिक रोजगारीको वास्तविक लागत एक्चुअल कस्ट तोक्ने गरेको छ। यसका लागि एउटा समिति पनि गठन गरिएको छ, जसले वैदेशिक रोजगार व्यवसायले लिने सेवा शुल्क पुनरावलोकन गर्नेछ। अबदेखि म्यानपावर कम्पनीहरूले बुझाउनु पर्ने सेवा शुल्क अनिवार्य रूपमा बैंक भाउचर वा विद्युतीय भुक्तानी डिजिटल पेमेन्ट मार्फत मात्र गर्नुपर्ने व्यवस्था प्रस्ताव गरिएको छ। यसो गर्दा लुकीछुपी पैसा लिने प्रवृत्ति रोकिने र कामदारहरू ठगिनेबाट बच्ने विश्वास पनि लिएको छ।